看得到问题是吧？木马三只。हेर बहिनी तलाई त सबै कुरा थाहा छँदैछ सानै छँदा हाम्रो आमा बुवा बितिहाल्नु भयो जे जसो गरेर भने मैले तँलाई पढाएँ लेखाएँ हुर्काएँ यत्रो बनाइदिएको छु अब यसपालिको छुट्टीमा आएको छस् त तिहार पनि नजिकिँदैछ रमाइलो गरेर मनाउनुहोस् है बहिनी हुन्छ दादा मेरो बाबा मम्मी दाजु दिदी जो भए पनि हजुर नै त हो नि ए साँच्ची दादा मलाई बिहान मेरो साथीले कल गरेको थियो उसको आज बर्थडे छ अरे त्यही भएर सबै साथीहरू आउँछन् अरे म पनि जानुपर्नेछ दादा जान्छु ल ल ल जाने छ जा भरे छिटै आइस समय एकदम खराब छ विचार पुऱ्याइस हुन्छ दादा राम्रोसँग बस्नुहोस् ल हुन्छ बाई दादा बाई हेर केटा यो बाटो कसको हजुर गर्ने बस यो बाटो मेरो भएपछि यो बाटोमा हिँड्ने गाडी चाहिँ कसको हजुर गर्ने बस गाडी मेरो भएपछि हर्न बजाउनु हिँड्न त बजाउन बस हर्न बजाउने भने तिमीहरू हर्न बजाऊ म यसरी घुमाउँछु हिँड केटा हो केटा हर्न यहाँ बस्ने उचित छैन हिँड त्यहाँ बर्थडेमा आइपुगेको छैन बुनु ल ल ल ल राख त म कल गरिहाल्छु यत्रो रात परिसक्यो काँचै गइसक्यो त्यो बहिनी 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 के भयो बहिनी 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 तिमीलाई यो हालतमा कसले पुऱ्यायो अघिसम्म दाई सँगै तिहार मनाउनु पर्छ भन्दै थियो अहिले मलाई एक्लै बनाएर गयो बहिनी अहिले एक्लै बनाएर गयो मलाई तिम्रो कसम बहिनी तिम्रो यो हालत जसले गर्यो म त्यसलाई त्यसको पहिला चिता जलाएर मात्र म तिम्रो अन्तिम संस्कार गर्छु बुझ्यौ बहिनी ईश्वरीलाई आत्मरक्षा तालिम महिलालाई बलात्कार र हिंसाबाट बाँच्न झापाको वीरता मोठमा आत्मरक्षा सम्बन्धी दुई दिने तालिम दिएको छ समाचार राम्रै दाजु नमस्ते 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 त गरियो तर के कामले आउनुभयो कुनै गणित मिलाएर साह्रै गल्यो हौ नेताजु अब तपाईँलाई समस्याहरू बसेरै म सुनाउँछु नि त है ल भइहाल्छ नि त ल अब हाम्रो नेताहरूको बानी नै कुर्सी लुकाउने र बस्ने मात्रै हुन्छ लु बसौँ भइहाल्छ नि साह्रै अन्यायमा पो पऱ्यो नेताजी म त हिजोसम्म त कञ्चनपुरमा पोखरामा अनेक ठाउँमा चेलीबेटीहरू बलात्कार भएको सुनेको थिएँ आज त आफ्नै ठाउँमा हाम्रै गाउँठाउँमा मेरै बहिनीको बलात्कार भएको छ त्यसैले म हजुरको शरणमा आइपुगेको छु यसको लागि तिमी चिन्तै नगर हाम्रो माथिल्लो तहको बैठक भइरहेको छ बलात्कारको विषयमा हामी सबै मिलेर छानबिन गरिरहेको छौँ बलात्कारीलाई चाहिँ चाँडोभन्दा चाँडो सजाय मिल्छ बुझ्यौ हुन्छ नेताजी मलाई हजुरमाथि पुरा विश्वास छ यो मेरो मात्र समस्या नभएर यो पुरा सिङ्गो गाउँको समस्या
त्यसैले चाँडोभन्दा चाँडो मेरो समस्याको समाधान गरिदिनु पऱ्यो हजुर। तिमी ढुक्क भएर जाऊ, तिम्रो समस्याको समाधान म छिटोभन्दा छिटो गरिदिन्छु। हस् त नेताजी, हस् त। ए ल ल, कारवाही चाहिँ राम्ररी हुनु पर्यो फेरि। ल खोइ त नेताजी, एक एक महिना बितिसक्यो मेरो समस्याको समाधान गर्नुभएको। गाउँघरमा बलात्कारीहरू छाती फुलाएर हिँड्दैछन्। यस्तो तरिकाले हाम्रो देश कसरी बन्छ? तपाईँको माथिल्लो तहको निर्णय यही हो। यसरी तातै खाउँ जली मरौँ नगरौँ न बाबु, हाम्रो माथिल्लो तहको बैठक हुँदैछ, निष्कर्ष आउन बाँकी छ। यस्तो काममा त बिस्तारै पो गर्नुपर्छ त। बलात्कारीको त्यसलाई राम्ररी छानबिन गर्नु पर्यो, भोलि गलत मान्छे पक्रियो भने त हामी आपतमा पर्दैनौँ। बिस्तारो अगाडि बढ्नुपर्छ, बुझौ। ए बहिनी, पानी ल्याऊ त। बिस्तारो पानी खाएर शीतल भएर कुराकानी गर्नुपर्छ, अनि मात्रै अपराधी फेला पर्छ, बुझौ। ल पानी खाऊ। कसले फोन गर फेरि? हेलो, ए ए ए, भइहाल्छ नि, अहिले नै तुरुन्तै आउनु पर्ने। ए ल ल ल, म तुरुन्तै आइहालेँ है त। ल ल, तिमी ढुक्क भएर घर जाऊ, मेरो बैठक छ त्यहाँ तल, म बैठकमा गएर आउँछु। तिम्रो चाहिँ चाँडोभन्दा चाँडो हुन्छ निष्कर्ष, हामी चाँडोभन्दा चाँडो निकाल्ने तर्खरमा छौँ। अब तिमी ढुक्क भएर घर जाऊ। ल बाबु आऊ त, जाऊ ल। ल है त। हजुर नेताजीको बहिनी हुनुहुँदो रहेछ। मेरो पनि हजुर जस्तै सानै एउटा बहिनी थियो, असाध्यै माया गर्थ्यो म उसलाई। तर उसको दिनदाडे हाम्रै गाउँमा गाउँठाउँमा बलात्कार गरे कसैले। मैले नेताजीलाई पनि कति हात फैलाएँ, कति ठाउँमा हात फैलाएँ मैले, तर कसैले मेरो समस्याको समाधान गरेन। हजुर त महिला, महिलाहरूको समस्या महिलाले बुझ्छन् भन्छन्। हजुर मलाई एउटा हेल्प गर्न सक्नुहुन्छ? कस्तो समस्या हो तपाईँलाई? ल आजको बैठक चाहिँ यहीँ समाप्त भएको म घोषणा गर्दछु। अब अघिल्लो तहको बैठक अर्को महिनाको 1 गते बस्नुपर्छ। नियम कानुनहरू राम्रा राम्रा बनेका छन्, त्यही नियम कानुनको आधारमा हामी काम गर्दै अगाडि बढ्नुपर्छ है त। हस् हस् त, ल ल, नमस्ते है त। फोन आयो। हेलो, बलात्कार होइन अरे मेरो बहिनी। हे नेताजी, नेताजी, नेताजी। बहिनी के भयो, के भयो बहिनी, यो सब कसले गर्यो तिमीलाई? नेताजी, तपाईँको केही छिनमै 4-5 जना गुन्डाहरू आएर तपाईँको बहिनीलाई बलात्कार गर्यो भने मैले बचाउन सकिनँ। तिमी चिन्ता नगर बहिनी, म तिमीलाई केही पनि हुन दिन्न। तिमीलाई अपराध गर्नेहरूलाई म 24 घन्टाभित्र जेलभित्र हालेर देखाउँछु। अहिले फोन गर्छु म। हेलो, तपाईँहरू के हेरेर बसिराख्नु भएको छ? यत्रो मेरो बहिनी दिनदाडे बलात्कार भइरहेछन्, 24 घन्टाभित्रमा अपराधी मलाई चाहियो। जसरी हुन्छ त्यहाँ सोर्स फोर्स लाएर कति के चाहिन्छ, जसरी हुन्छ अपराधीहरूलाई पक्रिनु पर्यो तपाईँहरूले, बुझ्नुभयो? नत्र भने तपाईँहरूको जागिरी सागिर म खुस्काइन्छु, जसरी भए पनि पक्रिनु पर्यो। ल नेताजी, खोइ त तपाईँको माथिल्लो तहको निष्कर्ष कहाँसम्म पुग्यो? मेरो बहिनीको बलात्कारीहरू पक्रिनु भयो? बल्ल आज आएर थाहा भयो आफ्नो मान्छेलाई चोट पर्दाखेरि कतिसम्म पीडा हुँदो रहेछ भनेर। जनताको कुरा त म जहिले मजाकमा लिन्थेँ, तर आज आएर थाहा भयो कि जनताको कुरा पनि सिरियस रूपमा लिनुपर्ने रहेछ। आज आएर मलाई आफ्नै घरमा आफ्नै बहिनी बलात्कृत हुँदाखेरिको पीडा कहाँसम्म छ भन्ने कुरा मलाई थाहा छ। नेताजी, यो त हाम्रो एउटा स्क्रिप्ट नाटक मात्र थियो। नाटक? नाटक यो सब के को लागि? तपाईँको बहिनी बलात्कार भएकी छैन, यो त सिर्फ तपाईँको आँखा खुलाउनुको लागि मात्र हामीले नाटक गरेको। आज यस्तो नाटक गर्दा त तपाईँलाई यति चोट पुग्यो भने हाम्रो देश र जनतामा के बितिरहेको होला, खोइ त तपाईँले बुझेको हो भाइ? आज आएर मलाई थाहा भयो, मैले सबै कुरा बुझेँ। हिजोसम्म मैले जनतालाई रुवाउने काम गरिरहेको थिएँ, तर आजदेखि अबदेखि म देश र जनताको लागि मात्रै राम्रा राम्रा कामहरू गर्नेछु, र तिम्रो बहिनीको बलात्कारीहरूलाई पनि 24 घन्टाभित्र पक्रिनेछु। म अबको सारा जीवन देश र जनताको लागि समर्पण गर्नेछु।